हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। पछिल्लो समय निर्माण व्यवसायहरूले चाहिँ निर्माण होलिडे भनेर कन्स्ट्रक्सन होलिडे भनेर मनाइरहेका छन्। यो किन मनाउँदै गर्दा चाहिँ अब व्यवसायमा कस्तो असर पर्छ, साना व्यवसायहरूले के सोच्नु भएको छ भने चाहिँ केही कुरा फोन पनि गर्नुभएको थियो। अब हामीले चाहिँ के गर्ने, काम गर्ने कि नगर्ने, अब म्याथ थप हुन्छ कि हुँदैन भन्ने भन्नुभएको थियो। नर्मली के चाहिँ छ भने साना ठुला सबै प्रोजेक्टलाई चाहिँ पिपिएमले एउटा नोटिस निकालेको छ, म्याथ थप गर्नुपर्ने कार्यालयले आवश्यकता देखेमा थप गरिदिनेछ भनेको छ। हुन त हो, अब सरकारलाई पनि यो कुरा थाहा छ कि बजार उनले एकदमै बढेको छ, बढेको कारणले गर्दा व्यवसायले काम गर्न सकिरहेका छैनन् भन्ने कुरा चाहिँ सरकारलाई अवगतै छ। तर भए पनि अलिक कस्तो माहौल बन्यो भने चुनावी माहौल पनि बढ्यो, त्यसले गर्दा चाहिँ व्यवसायका मुद्दाहरू चाहिँ व्यवसायका समस्याहरू चाहिँ सुन्न मान्छेले ध्यान दिन मतलब भ्याएका छैनन्। मतलब सरकारले त्यो कुरा ध्यान दिएको छैन, किनभने सबैलाई चुनावी रणनीति नै कसरी अगाडि बढ्ने भन्ने कुरामा मात्रै ध्यान भएको कारणले गर्दाखेरि चाहिँ व्यवसायहरूमा यी कुराहरूका समस्या चाहिँ यथावतै रहेका छन्। त्यसले गर्दा निर्माण व्यवसायी महासङ्घले अथवा सम्पूर्ण जिल्ला व्यवसाय सङ्घ प्रदेश सङ्घहरूले चाहिँ तपाईँको 13 गतेबाट चाहिँ 1 घण्टा धरना दिने कार्यक्रम गरेका छन्। भनेको मुख्यमन्त्री कार्यालय, तपाईँको जिल्ला प्रशासनमा लगायत र प्रधानमन्त्री कार्यालय, पिपिएमओ अनि तपाईँको इन्सुरेन्सको बिमा समिति, मतलब त्यहाँ धेरै ठाउँमा चाहिँ धरना दिने मतलब आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। र यस्तो अवस्था भइराख्दाखेरि काम गर्ने या नगर्ने यो स्थिति अन्यल त भएको छ। र महासङ्घले क्लियरली के कुरा भनेको छ भने अत्यावश्यक काम जुन गर्नै पर्ने र सक्नै पर्ने बाध्यताका कामहरू त्यस्ता हुन्छन्, त्यस्ता कामहरू छन् भने काम गर्नु र अरू कामलाई चाहिँ काम नगर्नु भनेको छ। र अर्को कुरा चाहिँ महासङ्घकै पहलले भनौँ सार्वजनिक खरिद जुन कार्यालय छ, सार्वजनिक खरिद कार्यालयले चाहिँ तपाईँको वैशाखको 5 गते एउटा नोटिस जारी गरेर चाहिँ म्याथ थप गर्नुपर्ने योजनाहरूलाई चाहिँ हामी पठाउनु, हामी म्याथ थप गरिदिन्छु, मतलब के छन् उल्लेख गरेर पठाउनु भनेर चाहिँ एउटा नोटिस सार्वजनिक गरेको थियो। मैले अघिल्लो भिडियोमा पनि भनेको छु। र तपाईँको 12 गतेसम्म तपाईँले चाहिँ त्यो फर्म भरेर तपाईँले भन्दा नि तपाईँले काम गर्ने कार्यालयमा गएर चाहिँ त्यो फर्महरू भरेर चाहिँ कार्यालयले पठाइदिनु भन्छ। किनभने त्यो फर्म हामीलाई भन्दा नि कार्यालयलाई पठाइएको भनेको साना ठुला सबै कुरा त्यसमा पर्ने नै भयो, नपर्ने भन्ने कुरा भएन म्याथ थप गर्ने भनेपछि। र अर्को कुरा के चाहिँ छ भने हामीले काम गर्दै गर्दा हो हाम्रो पनि बाध्यता छ, असारमा यो बेला काम गर्ने टाइम हो, असारमै सक्न पाएदेखि हाम्रो पनि टर्नओभरको कुराहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्, समयमा सक्न पाइयो भने राम्रो हुन्थ्यो भन्ने कुरा। तर यति बेला यस्तो अवस्था आयो कि तपाईँको घर घडेरी पनि सकिने अवस्था, भनेको अलिकति बचत गरेको सम्पत्ति पनि सकिने अवस्था आयो। त्यस्तो अवस्थामा व्यवसायले काम गर्न सकिँदैन भनेको यसको मतलब यो होइन कि हामी 40%, 50%, 30% लो बिड गरेर त्यो स्थिति सिर्जना भएको होइन। 30%, 40% लो बिड चाहिँ किन गर्यो, उसले काम गर्न सक्ने खुबी केही न केही आधार देखेको थियो तर गर्यो। तर अलिक के थियो भने बजार जुन दर रेटमा थियो त्यो रेटमै त्यो लयमा भएको भए तपाईँ 30-40% घट्नेले पनि काम गर्न सकेकै थिए। तर अहिले बजार एकदमै माथि पुग्यो, एकदमै महँगो भयो। र अर्को कुरा यसमा के चाहिँ जोडिएको छ भने महासङ्घले आन्दोलन गर्दै गर्दा चाहिँ यो इन्सुरेन्स कम्पनीको चाहिँ अलिकति सिन्डिकेट हावी भयो। सिन्डिकेट किन हावी भयो भने चाहिँ कन्ट्र्याक्टरले इन्सुरेन्स गर्दिन भने पनि त पाउनु पर्यो नि त। हो उसले ओन रिस्कमा सबै काम गर्छ भने चाहिँ इन्सुरेन्स किन आवश्यकता। तर सरकारले जबरजस्ती बिमा समितिहरूले चाहिँ सरकारसित के एउटा किसिमको पोलिसी बनाएर जबरजस्ती सबै कन्ट्र्याक्टमा चाहिँ बिमा गर्नुपर्ने अनिवार्य भनेर जुन लेखिएको छ, त्यसमा पनि तपाईँको प्रिमियम चाहिँ प्रिमियमको दर रेट अलिक महँगै छ भने जुन आवश्यकतै नै नभएको उनीहरू चाहिँ कस्तो नि क्लेम दिन चाहिँ एकदमै समस्या छ। क्लेम दिनलाई तपाईँको कुनै साइडमा समस्या आयो, समस्या आइसकेपछि चाहिँ एक त उनीहरूले क्लजहरू हामी कन्ट्र्याक्टरले चाहिँ बिमा पोलिसी किन्दा पनि नि ख्याल गर्दैनौँ र धेरै कुरा चाहिँ समस्यामा आइरहेको हुन्छ होइन, पोलिसीमा कतै न कतै झुकाइरहेको हुन्छ। र अर्को कुरा चाहिँ मिनिमम तपाईँको 1 लाख थियो भने त 5 लाखसम्मको क्लेम नपाउने भन्ने कुरो हुन्छ। तर साना व्यवसाय त तपाईँ 1 लाख 2 लाख 5 लाख नै हो मर्का पर्ने भनेको, त्यसैले गर्दा हो। तर त्यही ठेकामा चाहिँ 1 लाख 2 लाख नपाउने ठेका भनेको 1 लाख 2 लाख 5 लाखसम्म चाहिँ क्लेम गर्न नपाउने कन्डिसन राखिसकेपछि चाहिँ ती साना कन्ट्र्याक्टरले तपाईँको 20-50 लाखको काम गर्ने, 1-1.5 करोडको काम गर्ने व्यवसायले चाहिँ इन्सुरेन्स गर्न किन जरुरत छ र। यदि ठाउँमा ठुलो क्षति हुने भनेको नै त्यही नै हो कहिले मानवीय दुर्घटना हुन सक्छ, नहुने भन्ने छैन। त्यसैले कन्ट्र्याक्टरले आफ्नो ओन रिस्क लिएर चाहिँ काम गर्न सक्छ। त्यस्तो अवस्थामा पनि सरकारले जबरजस्ती इन्सुरेन्स क्लज राखेको छ। त्यो इन्सुरेन्स राख्दिँदै गर्दाखेरि चाहिँ
हामीलाई मात्रै होइन व्यवसाय राज्यलाई पनि घाटा छ किन सरासर बिमा कम्पनीलाई एकमुष्ट पेमेन्ट दिए बराबर छ। यदि त्यस्तो हो एकमुष्ट पेमेन्टै दिने हो भने सम्पूर्ण कन्ट्र्याक्टको चाहिँ कुनै पनि कन्ट्र्याक्टमा पोलिसी नराखिकन डाइरेक्ट बिमा समिति सरकारले एग्रिमेन्ट गरोस्। कुनै पनि कन्स्ट्रक्सन काम गर्दै गर्दा भएको क्षतिपूर्ति बिमा कम्पनीले तिर्नुपर्ने अनि त्यसको क्लेम गर्न पाउने कि त्यो किसिमको पोलिसी आओस्। यो चाहिँ मेरो पर्सनल विचार हो होइन। र बिमा समितिसित म अलि असन्तुष्ट इन्सुरेन्स कम्पनीसित म अलिकति असन्तुष्ट कहाँनिर भने मैले पनि एउटा इन्सुरेन्सको कम्पनीको नाम तपाईँले कसैले सोध्नु भयो भने मैले भनिदिउँला। एउटा इन्सुरेन्स कम्पनीमा इन्सुरेन्स गरेको थिएँ भनेको 1.5 करोडको ठेक्का मैले इन्सुरेन्स गरेको थिएँ। मेरो साइडमा लगभग 35-36 लाख रुपियाँ नोक्सान भयो र मैले त्यो इस्टिमेट निकालेर चाहिँ मैले क्लेम गरेँ। क्लेम गर्दै गर्दा बिमा कम्पनीले जुन भ्यालुएटर पठाएको थियो भ्यालुएटरले चाहिँ के गर्यो 26-27 लाख 26 लाख चाहन्छन् भनेको 27 लाख राउन्डमा दिन मिल्ने भनेर चाहिँ रिपोर्ट पठायो। ठिक छ त्यो पनि मैले माने किनभने त्यसमा हो मैले चाहिँ सबै कुरा राखेँ तर बिमा पोलिसीमा के कुरा हुँदो रहेछ यो पहिरो गएको आउँदैन यो आउँदैन विविध हरेक कुराहरू हुन्छन् त्यो मसिनहरूमा गइन र 27 लाख रुपियाँ मैले पाउने भनेर बिमा समितिले मलाई मतलब बिमा समितिको जुन भ्यालुएटर थियो उसले चाहिँ पठाइसकेपछि बिमा कम्पनीले के गर्यो एक त टाइममा पठाएन अर्को कुरो तपाईँ 3 महिनापछि पठाएर 10 लाख मात्रै दिन मिल्ने भनेर पठायो। 10 लाख मात्रै दिन मिल्ने भएपछि जब उसको आफ्नो मनोमानी छ भने चाहिँ मैले कसरी बुझ्ने हो त पैसा किन उसले पनि भ्यालुएटर राखेर जेन्युन भएको हो यो खर्च दिनुपर्छ भनेर चाहिँ उसैले पठाएको भ्यालुएटर दिइसकेपछि रिपोर्ट नै दिइसकेपछि बिमा कम्पनीले 10 लाख दिए हुन्छ भन्ने हिसाबले चाहिँ मलाई 10 लाख पठायो। 10 लाख पठाइसकेपछि म बिमा समिति गएँ। बिमा समिति गइसकेपछि के गर्यो बिमा समितिले चाहिँ लगभग 1 वर्षभन्दा बढी टाइम लगाएर बिमा समितिले मलाई भनेको मैले मुद्दा जितेँ भनौँ न। बिमा समितिबाट मेरो फेभरमा निर्णय आयो उसले जति क्लेम गरेको भनेको मतलब भ्यालुएटरले जति क्लेम दिएको छ त्यो उसले पाउनुपर्छ भन्ने कुरा आयो। त्यसपछि म फेरि बिमा कम्पनीमा गएँ र मैले पैसा पाउनु पर्यो भने बिमा कम्पनीले मलाई फेरि कसरी अङ्कुश लगाइदियो भने चाहिँ हामी बिमा समितिको निर्णय मान्नुपर्छ भने छैन हामी पुनरावेदन जान सक्छौँ भन्ने तरिकाले मसित चाहिँ एक किसिमको त्रास पैदा गर्यो। अब पुनरावेदन गइसकेपछि उनीहरूले बकाइदा के भने हामी व्यक्ति लड्ने होइन तपाईँ चाहिँ व्यक्ति लड्ने हो हामी चाहिँ संस्था लड्ने बिमा इन्सुरेन्स कम्पनी लड्ने हो लाग्ला 2 वर्ष 4 वर्ष 5 वर्ष जति पनि लाग्न सक्छ तपाईँको फैसला हुनलाई। ठिक छ फैसला भयो भने 2-4 वर्षपछि तपाईँले जहिले फैसला हुन्छ त्यसले पाउनुहुन्छ भनिसकेपछि मलाई बाध्यकारी के बनाइयो भने अब म के केही 10 लाख रुपियाँ लिनु पर्यो अथवा केही कुरा कम्प्रोमाइज गर्नु पर्यो नत्र भने म फेरि मुद्दा लड्नु पर्यो। अब मैले जुन टाइममा मेरो त्यत्रो क्षति भएको छ त्यो अन टाइम नपाउने भइसकेपछि त्यत्रो लगभग मेरो सबै गर्दा लगभग 2 वर्ष धन्ने गयो। 2 वर्ष गइसकेपछि मैले लास्टमा त्यसो ठिक छ मैले पैसा लिन्न कति दिन्छौ देऊ भनिसकेपछि केही कुरा कम्प्रोमाइज गरेर 10 लाखभन्दा अलिकति माथि भनेर अलिकति केही सम्झौता गरेर लिनु। अब मलाई बाध्य पनि भयो किनभने अब 2-4 वर्ष फेरि लड्न पर्यो भने त त्यो पैसा आएर पनि मलाई साह्रो हुँदैन किन पार्टी त पेमेन्ट गर्नुपर्ने थियो मेरो नाफाको पैसा पनि थिएन त्यो होल्ड गर्न सक्ने स्थिति पनि थिएन त्यसले गर्दा मैले त्यो पैसा बाध्य भएर लिएँ। हो यस्ता क्लजहरू यो बिमा कम्पनीहरूले चाहिँ इन्सुरेन्स कम्पनीले यस्ता किसिमको जबरजस्ती भनेको नचाहिँदा क्लज राखेर नचाहिँदो तरिकाले कन्ट्र्याक्टरलाई दुःख दिइरहेको छ। यो म एकदम मेरो आफ्नो ज्वलन्त उदाहरण हो तर यस्ता व्यवसाय धेरै छन् बजारमा यस्तो व्यवसाय यस्तो समस्या पर्ने धेरै छन् र यसमा न सरकारले केही गरिदिन्छ हामीलाई हैन न हामीले केही गर्न सक्दैन मुद्दा लड्ने नै हो मुद्दा लड्दा अन टाइम तपाईँको फैसला हुँदैन। एउटा बिमा समिति इन्सुरेन्सको गाइडलाइन गर्ने बिमा समितिले त तपाईँको 1 वर्षभन्दा बढी लगायो भने चाहिँ अब मुद्दा मामिला गयो भने त कति वर्षदेखिको मुद्दा पेन्डिङमा छन् हाम्रो पनि हालत त्यही नै हुनेछ। त्यसले गर्दा निर्माण व्यवसायले माग गरेको कुरा चाहिँ हामी सिन्डिकेट मतलब जुन इन्सुरेन्स कम्पनीको सिन्डिकेट छ त्यो सिन्डिकेट हामी चाहदैनौँ मतलब सिन्डिकेट हट्नु पर्यो इच्छालाई हामी गर्छौँ इच्छालाई गर्दैनौँ। त्यो भइसकेपछि इन्सुरेन्स कम्पनीलाई पनि के दबाब पर्न छ भने हामी एकदम प्रतिस्पर्धा बल्ल तिनीहरूकोमा चल्छ हामी अन टाइममा पेमेन्ट दियौँ जे त्यो गर्न सक्यौँ भने चाहिँ कन्ट्र्याक्टरहरू आफै आउँछन् इन्सुरेन्स गर्छन् हामीले गर्न सकेन भने कन्ट्र्याक्टरले गर्दैन भन्ने आउँछ। अहिले त के छ भने बिमा कम्पनीहरू इन्सुरेन्स कम्पनीहरूको चाहिँ मेरोमा नआए तेरोमा त जसै आउँछ भनेर एउटा किसिमको उनीहरू केही इन्सुरेन्स कम्पनीहरू तपाईँको सिन्डिकेट गरेका छन्। त्यसले गर्दा सिन्डिकेट हट्नुपर्छ सिन्डिकेट राम्रो होइन र सबै ठाउँबाट व्यवसायले चाहिँ यो सिन्डिकेट बिमा समितिको बिमा इन्सुरेन्स कम्पनीको सिन्डिकेट चाहिँ ठेक्का बर्षमा चाहिँ हट्नुपर्छ भन्ने कुरा चाहिँ
हाम्रो माग हो। हामीले यो महासङ्घले पनि यो कुरालाई माग गरेको छ र अहिले बजार मूल्य जसरी बढिरहेको छ, यो बढिरहेको मूल्यलाई चाहिँ नियन्त्रण गर्न नसकेर त 2065 सालमा चाहिँ यस्तै किसिमको बजार महँगो भएको थियो, बजार एकदमै बढेको थियो। त्यसले गर्दा चाहिँ एउटा जुन निर्देशिका, छुट्टै एउटा निर्देशिका नै निकालेका थियो जुन कि व्यवसायलाई सम्बोधन गर्न सकियोस्। त्यसले गर्दा त्यसैलाई नजिर मानेर अहिले पनि एउटा निर्देशिका केही जारी गरिदियोस् ताकि बजारमा व्यवसायले जति महँगो छ त्यो महँगोलाई चाहिँ कतै न कतै सरकारले त्यसको क्षतिपूर्ति अथवा त्यसलाई केही न केही समायोजन गर्न सकोस् भन्ने किसिमले समायोजन मागेका छौँ हामीले। अहिले हरेक ठेक्कामा इस्कालेसन छैन, इस्कालेसन हुने कुरा नि भएन। तपाईँको मर्का भनेको त तपाईँको अरबको काम गर्ने व्यवसायले पनि मर्का परेको छ र 1 लाखको काम गर्ने व्यवसायले पनि मर्का परेको छ हैन। यो ओभरअलमा हामी के बुझौँ भने चाहिँ जस्तै 65 मा जुन निर्देशिका जारी भएको थियो त्यही किसिमको निर्देशिका अहिले जारी भइदियो भने चाहिँ यो स्थितिमा पनि राज्यका पूर्वाधारका कामहरू अगाडि बढ्ने थिए, व्यवसायको मूल्य समायोजन भयो भने चाहिँ व्यवसायले चाहिँ आफ्नो काम अगाडि बढाउँथे र समयमै काम सम्पन्न गर्ने थिए भन्ने कुरा चाहिँ मेन मुद्दाहरू यिनीहरू छन् हैन। अब अरू कुराहरू चाहिँ कतिपय कुराहरू चाहिँ अब ऐनमै संशोधन, मैले अघिल्लोचोटि भिडियोमा भनेको छु, नियमावलीमा संशोधन गरिन्छ। 11औं नियमावलीमा जस्तो किसिमको प्रचारबाजी गरिएको थियो त्यो किसिमको दिएनन्, आएन हैन। त्यसमा केही त्रुटि भयो, सायद लेखाइमा त्रुटि भएको हुन सक्छन्, त्यो चाहिँ संशोधन हुनुपर्छ भन्ने मागहरू छन्। यी कुराहरू लिएर चाहिँ धेरै कुराहरू समस्या छन्। यी कुराहरूलाई लिएर चाहिँ व्यवसायहरू चाहिँ तपाईँ सडकमा उत्रिरहेका छन्। यस्तो अवस्थामा चाहिँ अब ठेक्काको म्याद थप हुन्छ कि हुँदैन भन्ने गरेर तपाईँले जिज्ञासा राखिराख्नु परेन जस्तो लाग्छ मलाई चाहिँ। किनभने पिपिएमओको साइडमा तपाईँ कतिको जानकार हुनुहुन्छ हैन, कागजपत्रमा कतिको फरवर्ड हुनुहुन्छ, कागजपत्रमा कतिको नोटिसहरू कतिको ख्याल गर्नुहुन्छ। सोसल साइटहरूमा हामीले पनि पोस्ट गरेका छौँ, महासङ्घको पेजमा गरेका छ, जिल्ला सङ्घहरूको पेजले फेसबुक पेजहरूमा गरिरहेका छन् हैन। कतै न कतै सूचनाको माध्यमबाट पाउनु भएको छ। यदि कतैबाट पनि पाउनु भएको छैन भने आज तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईँको 12 गते भित्रमा चाहिँ तपाईँले कार्यालयबाट पठाइसक्नु पर्छ। पठाइसकेपछि तपाईँको म्याथप हुन्छ भनौँ न, म्याथप नहोला भन्ने नगर्ने भन्ने कुरा पनि हुँदैन, गर्नै पर्ने हुन्छ। अब बजारै यस्तै छ त, अब नगरेर पनि सुखा छैन हैन। र कतिपय योजनाहरू चाहिँ गर्ने कि नगर्ने भन्दैका त अब ठिक छ, तपाईँको लगभग काम सक्नु, तपाईँको प्राइम कोट हानिसक्नु छ बाटोमा, त्यसलाई प्रिमिक्स हानौँ कि नहानौँ भन्ने कुरा, त्यो कुरा चाहिँ अब ठिक छ, हामी गर्न नपर्नु पर्ने काम तर त्यसले झन् ठुलो क्षति निम्ताउँछ भने त्यस्तो कामहरू गर्ने भनेको अत्यावश्यक काम गर्ने पर्ने कामहरू हामीले गर्नुपर्छ। जस्तो अत्यावश्यक भनेको कसरी बुझिदिनु भने चाहिँ तपाईँको बन्दको बेला पनि जस्तै तरकारीको गाडी, दुध बोक्ने गाडी, एम्बुलेन्स गाडी चलाउन दिन्छ भने जस्तै हामी होलिडे मनाउँदै गर्दा चाहिँ अन्तिम चरणमा सकाउनै पर्ने कामहरू हैन, त्यस्ता कामहरू चाहिँ नरोक्नुस्, काम गर्नुस्। तर सकेसम्म रोक्न मिल्ने कामहरू हैन, त्यस्तो अब म्याथअप गरेर गर्न मिल्ने कामहरू र धेरै कामहरूलाई चाहिँ देशैभरिबाट हामी निवटा काम बन्द गर्न सक्यौँ भने चाहिँ हामी र हाम्रै केही कुरा मागहरू छन् ती पनि सम्बोधन होलान् नै हैन। किन धेरैजनाहरूको चाहिँ हामीले चाहिँ कस्तो सरकारको विरोधी पनि हैनौँ, सरकारलाई नराम्रो तरिकाले भनेका पनि छैनौँ। हामीले चाहिँ जे हो रियल प्रब्लम छ त्यो जुन सरकारले पनि महसुस गरेको छ, यसलाई कतै न कतै कानुनी रूपमा चाहिँ अड्काएर कानुनी रूपमा चाहिँ सोलुसन निकालेर चाहिँ यसको समाधान खोजियोस् भन्ने व्यवसायहरूको माग छ। र सबैजना जति पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँले पनि आफ्नो ठाउँबाट आफ्नो पहल गर्न नबिर्सिनु होला। कुनै पनि त्यस्तो किसिमको जिज्ञासाहरू छन् भने चाहिँ तपाईँले जिल्ला सङ्घहरूमा सोध्न सक्नुहुनेछ, महासङ्घमा सोध्न सक्नुहुन्छ, महासङ्घको हटलाइनहरूमा तपाईँले दिनेछन्। तपाईँ त्यस्तै पिपिएम सार्वजनिक कार्यमा केही समस्या छ भने पिपिएमलाई सोध्न सक्नुहुन्छ। र कतिपय साथीहरू मेरो भिडियो हेर्दै गर्दा मलाई पनि सोध्न सक्नुहुन्छ, मैले जानेका कुराहरू मैले यहाँमा सेयर गर्ने नै छु, भनिदिएकै छु। अहिलेसम्म मलाई कुनै त्यस्तो दुविधा सायद कसैले पनि व्यवसायले मलाई जतिले सोध्नु भएको छ कसैले पनि सर तपाईँले मलाई भनिदिनु भन्नु भने अहिलेसम्म गुनासो गर्ने बाटो दिएको छैन। त्यसले गर्दा भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। आजको लागि बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद।